काठमाडौँको जोर पार्टी नारायणटार स्थित प्रकाश भुजेल जो चाहिँ बिरामीहरूलाई निको पार्ने गुरु हुनुहुन्छ उहाँलाई चाहिँ हिजो प्रहरीले पक्रेर लगेको हुनाले आज यहाँ उहाँका शुभेच्छक उहाँका भक्तजनहरूबाट यहाँ आन्दोलन र चक्काजाम गर्ने तयारी भइरहेको छ देखिराख्नु भएको छ उहाँ चाहिँ ठाकुर गर्ने प्रकाश भुजेल हुनुहुन्छ यो सटरमा चाहिँ उहाँले बिरामीहरूलाई निको पार्दै आउनुभएको थियो उहाँलाई चाहिँ हिजो बेलुकी प्रहरीले सोधपुछको लागि लानुभएको थियो अहिलेसम्म नआएपछि उहाँलाई नछाडिएपछि उहाँका भक्तजनहरूबाट चक्काजाम र आन्दोलन गर्ने तयारी भइरहेको छ हिजो नेपाल प्रहरीले हाम्रा गुरु प्रकाश भुजेलजीलाई पक्रेर अनुसन्धानको लागि लानुभएको छ यस विषयमा आजसम्म नछोडिएको हुनाले यहाँ जुलुसको एउटा माहौल बनेको छ र धेरै हाम्रा अनुयायीहरू होइन उता जानुभएको छ प्रहरी कहाँ छुटाउनको लागि यस विषयमा तपाईँलाई कस्तो लाग्छ मलाई प्रकाशको विश्वास प्रकाश गुरुको साह्रो मलाई विश्वास लाग्छ म नेपालगञ्जबाट आएको होइन म लास्ट इयर बिमारी भएको थियो मलाई एउटा नेपालगञ्ज माताले दबाई गर्न जाँदाखेरि मलाई धेरै आइटम 1.5 लाखको सामान बतायो होइन मलाई यहाँ आएर मलाई 1 रुपियाँ पनि खर्च नगरिकन मलाई धेरै राम्रो लाग्छ र मलाई आज पनि मलाई प्रकाश गुरुलाई साह्रै विश्वास लाग्छ अनि अब तपाईँ कहिलेदेखि यहाँ सेवा लिन आउँदै गर्नुभएको छ आज अन्त 4 हप्ता भयो तपाईँले कस्तो फिल गरिराख्नु भएको छ धेरै राम्रो भइराखेको छ अझै पनि राम्रो हुन्छ भन्ने विश्वास छ के नेपाल प्रहरीले तपाईँलाई यो काम सही गरे जस्तो लाग्छ गलत गरे अब 100% गलत छ अब मान्छे निको नभएदेखि यहाँ को आउँछ होइन मरेर मान्छेलाई बचाउन सक्ने उहाँ अब हस्पिटल चाहिँ नि जुन त मरा मान्छेलाई बाँचे छ भनेर भेट बेठो लाग्छ मैले मैले यसमा लगभग यो बिमारीबाट मैले 5 लाख रुपियाँ खर्च गरिसकेँ मलाई आजसम्म निको भएको थिएन मलाई यहीँ आएर निको भएको छ अब तपाईँहरूको अबको दबाब के छ त अब प्रकाश भुजेल चाहियो अरू कोही अरू केही थाहा छैन होइन प्रकाश भुजेल चाहियो उसलाई यहाँ ल्याएर चाहिँ खडा गर्नु पऱ्यो सबैको रोग निको बनाउनु पऱ्यो कि उनीहरूले सबै जिम्मा लिनु पऱ्यो कसले कुन मिडियाले लगेको हो कुन सरकारले लगेको सरकारले हुन्छ सरकारले दिएको यो आदेश दिएको होइन सरकारले दिएको सरकारले दिएपछि चाहिँ उसले चाहिँ जिम्मा लिनु पऱ्यो यहाँ बस्ने खाने व्यवस्था होइन यहाँ उनीहरूले ₹14,000 लिएको छ हामी निको भएको छैन अब यहाँ आएर हामीलाई 1 रुपियाँ खर्च नभएको हामीलाई यहाँ निको छ भने चाहिँ हामीलाई प्रकाश भुजेल चाहियो अब कहिले पक्रिनु भएको उहाँलाई नेपाल प्रहरीले हिजो लगाएको भने हल्ला सुन्छ हामीले हामी पनि आज बिहान आएको हजुर हामी हिजो खोटाङबाट मेरो सासू ल्याएको छ नमस्ते तपाईँ कहाँबाट आउनुभएको धादिङबाट आउनुभएको हाम्रो प्रकाश सरकोमा चाहिँ आउनुभएको गुरुकोमा आउनुभएको कति भयो अस्ति अब अस्ति भन्दैछ गुरु भेटेन अनि फेरि आज के भएको तपाईँलाई अनि गुरुकोमा आइकन तपाईँलाई कस्तो भइरहेछ केही गर्नुभएको छैन अस्ति बन्द थियो अनि आज आउँदा गुरुलाई
पुलिसले पक्रिएको थियो अहिले सा छुटेको छैन सेवा गरी सेवा पाइसक्नु भएको छैन हजुर हजुर दार्जिलिङबाट आउनु भएको तपाईँहरू के भन्नुहुन्छ त प्रहरीले उहाँलाई छोडोस् भन्नु चाहनुहुन्छ कि कस्तो छोड्नुपर्छ सर छोड्नुपर्छ हाम्रो विश्वास छ एकदम कति भइरहेको छ कति कति 5-10 लाख 10 लाख 20 लाखमा चाहिँ सिद्ध्याएर अस्पतालमा सिद्ध्याएको माथि यहाँ विषय भएको छ सर त्यसलाई उहाँले छोड्नुपर्छ नत्र यहाँ त हामी सबै यतै बस्छौँ हामीहरू यहीँ आगो फुक्ने यतै बस्ने बरु यतै बस्ने हाम्रो बुलो नछोडे हामी यतै बस्छौँ सर हजुर हामी यतै बस्छौँ सर हामी यहीँ बस्ने हो सबै प्रहरीले नछुटाएमा हामी यतै बस्ने हो हामी सधैँ बस्ने यहाँ आगो फुकेर यतै खाना साना पकाएर हामी यतै बस्छौँ सर तपाईँहरूको माग प्रहरीले जति सक्दो चाँडो छुटाउनु छुटाउनु पऱ्यो पहिलो नम्बर नभएसम्म हामी छुट्नेवाला छैन उहाँले कतै तपाईँहरूसँग पैसा माग्नु भएको छैन गुरु छैन छैन सर छैन निशुल्क हो निशुल्कै गरिरहेको छ त्यस्तो छैन अब हाम्रो दया धर्मले उसलाई होस् भनेर आज दुपा सय दुई भने त्यो छुट्टै तर उसले माया हामीलाई छैन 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 हस् तपाईँहरूको मनोकामना पुरा होस् होस् हस् नमस्कार आमा नमस्ते नमस्कार हजुरको शुभ नाम मेरो टङ्क कुमारी सुवेदी हो म एकदम हिँड्न नसक्ने चल्न नसक्ने उहाँहरूको म आफू बुढाबुढी मान्छे आँखा पनि देख्दिनँ अनि बच्चाहरूले अरूहरूले आमा तपाईँ त यस्तो यस्तो मिडियामा आउनु भएको छ गुरु त्यहाँ तपाईँ जानु भनेर म सरलाई देखेँ चन्डा उठाइ उठाइकन मलाई बच्चा बालबच्चाहरू सबै तपाईँहरू जस्तैले पठाउनु भएको मेरो कोही हुनुहुन्न कति भयो यहाँ आउनु भएको मलाई आज 3 हप्तामा बोलाउनु भएको थियो यहाँ सरले अब मलाई आज यस्तो भएर अलपत्र भएर यहाँ बस्यो त्यही पनि उहाँहरू भेटिन्छ भने म यहाँसम्म आएको अरूले त उहीँबाट फर्किनु रोडबाट यहाँ गुरु हुनु न नजानु सरलाईबाट आउनु भएको सरलाई लालबन्दीबाट आएको तपाईँलाई अहिले यहाँ आइकन कस्तो भइरहेको छ तपाईँको हेर्नु यहाँ म सोधो म यस्तो गर म वाकरमा हिँड्थेँ यस्तो गरेर हिँड्नु रे म यस्तो गरी वाकरमा हिँड्थेँ यस्तो मलाई यहाँ उहाँहरूले 4 जना भएर माथि चढाइदिनु भएको म हिँड्न सक्थेँ म अहिले आफू यस्तो सम्झ सोधो भएँ अब जति सक्दो चाँडो सरकारले नेपाल प्रहरीले उहाँलाई चाहिँ रिहा गर्नु पर्यो पर्यो त्यो एकदमसँगले हामी उहाँ बसे बोल्छौँ उहाँको गल्ती कसैलाई नराम्रो तान्नु भएन अझ उहाँले के भन्नुभएको छ तपाईँहरूलाई ठिक हुन्छ म गर्छु गर्न सक्ने नसक्ने तपाईँ हस्पिटल जानु भन्नुभएको छ यति कुरा पनि हामीसँग राख्नु भएको छ हस् समय दिनुभयो धेरै धन्यवाद धन्यवाद हाम्रो गुरुलाई निकाल्नु हामी मजाले छोडिदियो कसैलाई रोक चेक गर्दैन हाम्रो गुरु निकाल्नु पर्दैन यहाँ निकाल्न सक्नुहुन्छ हाम्रो गुरुलाई निकाल्नु हामी केही गर्दैन हजुर नमस्ते हजुरको शुभ नाम मेरो नाम केबी लामा हो कहाँबाट आउनुभयो दाइ हुम्लाबाट हजुरको चाहिँ के समस्या भएर आउनु भएको म मृगौला पीडित हो सर मृगौला पीडित अब गुरुले यहाँ
सारा दुखी बिरामीहरुलाई चाहिँ यहाँ उपचार गर्नु भएको छ हजुर मिर्गेउला पीडितलाई चाहिँ आफ्नो धाम दक्षिणा उठेको 2400 रुपैयाँ उहाँले चाहिँ मिर्गेउला पीडितलाई चाहिँ आर्थिक सहयोग दिनु भएको छ राज्यले यो पुलिस प्रशासनले गुरुको यो चाहिँ मन्दिरलाई बन्द गर्नु भनेको यो जनताको निम्ति धोका हो पीडितको निम्ति धोका हो यो राज्यको सारै अन्याय र अत्याचार हो त्यस्तो गर्नु पाउँदैन यो बन्द गर्नु पाउँदैन यो बन्द भयो भने हामी सारा जनता सारा दुखी पीडित चाहिँ भोलि राज्यको विरुद्धमा हामी आन्दोलन गर्छौँ सर हजुर हामी आन्दोलन गर्न चाहन्छौँ यस्तो गर्यो भने दाइ कहिलेदेखि यहाँ सेवा लिन आउनु भएको छ म आएको अहिले 2-3 चोटि भयो अनि यहाँ औषधि पनि दिनुहुन्छ मृगेवाला पीडितलाई अरू दुखी बिरामीलाई उपचार गर्नुहुन्छ झारफुक गर्नुहुन्छ हजुर हजुर होइन सारा गरिब सारा दुखी उद्धार गर्नु भएको छ उद्धार गर्ने मान्छेले राज्यले गर्नुपर्ने काम यहाँ 50 भुजेलले गर्नु भएको छ भनेपछि राज्यले किन जनतामाथि यस्तो अन्याय र अत्याचार गर्नुहुन्छ त्यसको बारेमा राज्यले गहिरोसँग सोच्नु पऱ्यो र जनतालाई चाहिने न्याय पाउनु पऱ्यो तपाईँलाई यहाँ आइकन कतिको सन्चो भएको अनुभव गर्नुभएको छ यहाँ एकदम सन्चो हुन्छ म मात्रै होइन कि सारा दुखी बिरामीहरू सन्चो भएछन् कोही दुखी कोही बिरामी नभएको सन्चो नभए फेरि जाने मान्छे आएर जाने पनि सन्चो हुने आशा गरेको छ अनि चाहिँ मृगेउला पीडितहरूलाई चाहिँ उहाँले आफ्नो चाहिने उठेको अलिकति आर्थिक उहाँको अब मान्छे आफ्नो सोही इच्छाले चाहिँ 100-150 रुपियाँ गुरुलाई चाहिँ त्यो दान दक्षिणा दिन्छन् नि त्यही पैसा जम्मा गरेर गुरुले चाहिँ मृगेउला पीडितलाई चाहिँ आर्थिक सहयोग दिनुभएको छ यसको मतलब अब गुरुले निशुल्क धेरै राम्रो काम गर्नुभएको छ गरिबदेखि लिएर अस्पतालले उपचार गर्न नसकेको पनि यहाँ उपचार भएको छ हजुर सर यसको मतलब राज्यले अब उहाँलाई जति सक्दो चाँडो छोड्नुपर्छ चाँडो छोड्नु पऱ्यो र राज्यले उहाँलाई सहयोग गर्नु पऱ्यो उहाँलाई व्यवस्था गरिदिनु पऱ्यो राज्यले उहाँलाई व्यवस्था गरिदिनु पऱ्यो हस् समय बन्द गर्ने होइन उहाँको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो हस् समय दिनुभयो धन्यवाद हजुर सर काम नि त्यस्तो गर्छ अब केले हो लाभ लगनले केले हो अनि त्यही भएर हामी यहाँ हुन्छ अरे भनेर हामीसँग पैसा भएर नि आइ होइन टिकटकमा देखेर त्यसै गरिदिएन भनेर हामी त्यस्तो गरेर आऊ यो नानी उपचार गर्नको लागि आऊ उहाँले निशुल्क उपचार गर्दै आउनु भएको छ आफ्ना भक्तजनहरूलाई हजुर अँ त्यही भनेर सुनेर देखेको सुनेर पनि होइन टिकटकमा देखेँ हरेक कुरा देखेको देखेछौँ होइन कस्ता कस्ता बिरामी लिएर आएन त्यति निशुल्कमा उल्टै पैसा दिएर पठाएछन् कि अनि अहाँले देखेछ अहाँले देखेपछि लो हो हामीसँग छैन हामी पनि जान सक्छौँ हामी पनि जाऊँ त भनेर बिरामी सधैँ त्यस्तो गरेर बसेका घरमा त्यही भएर हामी पनि पैसा भएर होइन अब त्यतिकै आऊ हामी त उपचार गरिदिनुहुन्छ भनेर आऊ हामी कहाँबाट आउनु भएको भन्नु गोर्खाबाट आऊ हजुर कतिजना आउनु भएको छ अहिले अब अरूहरू त अन्त्य अन्त थुप्रै आउनु भएको छ होइन धेरै टाढाबाट अझ आउनु भएको छ बिचरा हामी त त्यही गोर्खाबाट हो अनि कहाँ कहाँदेखि आउनु भएको छ हामी हाम्रो चाहिँ आमा छोरी आऊ यहाँ होइन हिजो आऊ अब हुन्छ भनेर आयौँ अब यत्रो गरेर हामीलाई यस्तो बनाए कहाँ जाने के खाने कहाँ गएर बनाने हेर्नु न उपचार गर्नु पाइएन त्यस्तो भएर राखेको छैन हामीलाई हामी कहाँ जाने हामीलाई एक प्रकार भुजल चाहियो त्यही ल्याइदिनु पऱ्यो सर हामीलाई हस् धन्यवाद यो चाहिँ प्रकाश भुजेल गुरुको सजनहरूबाट उहाँका प्रिय अग्राहीबाट उहाँलाई नछोडिएको हुनाले मलाई चाहिँ सुधाउनको लागि सजनहरूबाट चक्काजाम भइरहेको छ तपाईँ नेपाल प्रहरीका जवानहरूबाट जानलाई खिलाउने प्रयास भइरहेको छ नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो नाम सुशीला राई मेरो घर चाहिँ गोलडुङ्गा हो अनि यहाँ चाहिँ तपाईँ को पर्नुभयो यहाँ यो मेरो प्रकाश भुजेलको म स्टाफ उहाँलाई कहिले प्रहरीले पक्रेर लानुभएको यहाँ सुन्नु यस्तो भयो यो प्रहरीले पक्रिनु भन्दा पनि हिजो हामीले यहाँ काम भइरहेको थियो काम हुँदाहुँदै दिउँसो लगभग त्यो मैले घडी चाहिँ हेर्न पाएन होइन लगभग त्यस्तै 4 बजेको थियो होला पानी परिरहेको थियो त्यतिखेर जस्तै पुलिसहरू एक गाडी भएर आउनुभयो आएको यहाँनिर आउँदाखेरि हामी स्टाफलाई एकजना बोलाउनु भयो तल तल आइसकेपछि उहाँले बन्द गर्नुहोस् भन्नुभयो तर हामी स्टाफ एकजनालाई पनि लगेको छैन र गुरुलाई पनि लानु भएको छैन
उहाँ अहिले कहाँ हुनुहुन्छ त अहिले हिजोसम्म चाहिँ उहाँ मिटिङमा हुनुहुन्थ्यो आज चाहिँ हामीले थाहा पाएको छैन कहाँ हुनुहुन्छ भनेर यसको मतलब उहाँ प्रहरीले सोधपुछको लागि लानु भएको होइन लानु भएको छैन हिजो चाहिँ लानु भएको छैन आज चाहिँ सायद जानुहुन्छ अथवा जानुहुन्न त्यो अहिले एकछिनपछि थाहा हुन्छ यहाँ तमाम अनुयायीहरू गुरुको भक्तजनहरू आउनु भएको छ धेरै टाढा टाढादेखि आउनु भएको छ सेवा लिनलाई बिरामीहरू भन्नुहोस् न उहाँका बिरामीहरू अनि अब यहाँ आन्दोलन भइरहेछ यसको अब नेक्स्ट तपाईँले के गर्न आँट्नु भएको छ अथवा प्रहरीमा सोधपुछ गर्नु भएको छ यस्तो हामीले आजदेखिको त्यो छेड अब हिजो त कुरै भएन होइन आजदेखि हामीले सोचबुझ गर्छौँ कि यो के कारणले बन्द गरेको गुरुले यहाँ भक्तजनहरूले पनि भन्न सक्नुहुन्छ भक्तजनहरूलाई पनि केही कुराहरू सोध्नु सक्नुहुन्छ तपाईँले किनभने यहाँनिर उपचार गर्दा के गरेको गुरुले ठग्नु पनि भएको छैन यहाँनिर उपचार गर्दा एक रुपियाँ पैसा पनि लिनु भएको छैन जति आफ्नो टिकटको सिस्टम छ टिकट फ्रीमा दिएको छ यहाँनिर उपचार गर्दा फ्रीमा गर्नुभएको छ आफ्नो इच्छा सो आफ्नो इच्छाले दिनुहुन्छ भने ठिक छ गुरुले राख्नुहुन्छ नत्र भने एक रुपियाँ गुरुले माग्नु पनि भएको छैन पहिला पनि म यहाँनिर म केही बिमारी भएर आएको थिएँ टिकट काटेँ मैले त्यहाँबाट माथि गएँ उपचार गरेँ मैले एक रुपियाँ पनि गुरुलाई दिएको छुइनँ कि अहिले लास्टमा गएर म पनि गुरुको यहाँनिर स्टाफ भएँ कि अहिले गुरुलाई भने मैले गुरुजी म काम गर्छु काम गरेको छुइनँ मैले यहाँ पाउँछु भने गुरुले राख्नुभयो यत्रो यत्रो सुविधा दिँदा पनि यो सरकारले के गरिदिएको हो कि म त्यही अचम्म लाग्छ अब नेपाल प्रहरीलाई तपाईँ के भन्न चाहनुहुन्छ नेपाल प्रहरीलाई पनि म के भन्न चाहन्छु भने यस्तो राम्रो काम गर्नेहरूलाई खुट्टा किन तान्दिएको होइन जस्तै युट्युबहरूमा छ सामाजिक सञ्जालहरूमा छ देखिराख्नु भएको छ यो खुट्टा किन तान्दिएको पुलिसहरूले के गर्न खोजेको राम्रो मान्छेलाई त काम गरेर खान दिनु पऱ्यो नि त त्यसरी बन्द गरिदिनु भएन आज केन्द्र बन्द गरिदिइसक्यो यत्रो भक्तजनहरू आउनु भएको छ यत्रो उपचार गर्न आउनु भएको छ यहाँ भक्तजनहरूलाई सोध्नु भक्तजनहरूले भनिराख्नु भएको छ बिमारी उपचार म गरेको विषय भइरहेको छ कुनै पो त्यो अब यस्तो हो भने आफ्नो भाग्यको खेल हो नि त कुनै यहाँ गुरुले उपचार गर्नु नमिल्ने त विषय भएको छैन नि त्यो अब कुनै मुटु क्यान्सरको भयो त्यो गुरुहरूले उपचार त गर्नु मिलेन नि त यस धानीहरूले उपचार गर्नु त सबै उपचार गर्नु मिल्ने जस्तै उपचार गर्नु मिल्ने त विषय भइरहेको छ नि त अनि अहिलेसम्म गुरुले कतिजना बिरामी जति निको पार्नु भएको छ अर्थात् सेवा दिइसक्नु भएको छ धेरै कैयौँ त्यो गनेर साध्य छैन धेरै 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 उपचार बिमारी भइरहेको छ नेपालभरिबाट है अति राज्यभरि आउनु भएको छ कान नसुनेको झन् कैयौँ कैयौँ ठिक छ म उहाँ सेवाग्राहीहरू बिरामी भक्तजनहरूलाई पनि म केही प्रश्न गर्नेछु हस् त धन्यवाद समय दिनुभयो अब राज्यले के गरोस् भन्न चाहनुहुन्छ राज्यले हाम्रो त गुरुलाई छोडिदिनु पर्छ हामीलाई उपचार पाउनु पर्छ सब यात्रा जनता आउनु भएको छ कहाँदेखि देखि सबै त अब राज्यले त सहयोग गर्नु पर्छ उहाँहरूले गर्न सक्ने मान्छेलाई चाहिँ खुट्टा तान्न मिलेन अब हस् धन्यवाद ए हामी गोर्खाबाट आऊ होइन अब यो टिकटकमा हेरेर आऊ हामी राम्रोसँग बिरामीले उपचार गर्नुहुन्छ कान नसुनेले कान सुन्छ अनि अब के अरे त्यस्तो गरेर बोल्न नसक्नेलाई बोल्ने बनाउँछ त्यस्तो गरेर हामी टिकटकमा हेरेर पैसा हुनेले खुसीले यति त्यो हस्पिटल जाँदाखेरि कति उपचार हुन्छ होइन गर्नुपर्छ अनि यहाँ आउँदाखेरि अब खुसीले दुई चार हजार दिन्छु भने बिहान दिनेले नदिने छैनौँ हामीसँग छैन यस्तो भएर आऊ भनेपछि त्यसै फ्रीमा गरेन हामी त्यही भनेर आऊ आओ बिरामी लिएर आऊ यस्तो हेर्नु त यस्तो गरेर राति नै देखिको लहर पुलिस लहर भन्छ हामीलाई अब कहाँ जाने के गर्ने हेर्नु त तपाईँ के भन्नु चाहनुहुन्छ अब हामीलाई चाहियो नि प्रकाश भुजेल चाहियो के हामीलाई चाहिन्छ प्रकाश भुजेल चाहियो हामीले आउन पऱ्यो यहाँ ल्याउदिन पऱ्यो कसरी हुन्छ हामीलाई चाहियो त्यही हो हस् धन्यवाद